नमस्कार, आजको क्लासमा तपाईलाई भर्नियर थियोडोलाइटको होरिजन्टल एंगल कसरी रिड गर्ने त्यो कुरा चाहिँ सिकाउन गइरहेका छौं र तपाईले हेर्न सक्नुहुन्छ। मैले चाहिँ तीनवटा चाहिँ अब्जर्भेसन ड्रा गरेका छौ। फर्स्ट अब्जर्भेसन, सेकेन्ड अब्जर्भेसन र थर्ड अब्जर्भेसन। यो तीनैवटा अब्जर्भेसनलाई तपाईले कम्प्लिटली हेर्नु भयो भने तपाईले पनि भर्नियर थियोडोलाइटको होरिजन्टल एंगल रिड गर्न सक्नुहुनेछ। त्यही भएर के गर्नु, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र भर्नियर थियोडोलाइटमा होरिजन्टल एंगल मेजर गर्नलाई तपाईलाई दुईवटा रिडिङ चाहिँ लिनुपर्छ। दुईवटा रिडिङ नोट गर्नुपर्छ। कुन कुन रिडिङ नोट गर्नुपर्छ? एउटा मेन स्केल को रिडिङ चाहिँ नोट गर्नुपर्छ र अर्को भर्नियर स्केल को रिडिङ नोट गर्नुपर्छ। र दुईवटा यहाँ पनि हेर्न सक्नुहुन्छ, यो चार्टमा रिडिङ चाहिँ केबाट लिनुपर्छ? मेन स्केलबाट लिनुपर्छ र अर्को भर्नियर स्केलबाट लिनुपर्छ। र यो मेन स्केल र भर्नियर स्केलको दुवैलाई जोडेर तपाईँ के गर्न सक्नुहुन्छ? फाइनल रिडिङ लिन सक्नुहुनेछ। त यो हाम्रो के हुन्छ, मेन स्केलमा तपाईको होरिजन्टल सर्कलमा के भएको हुन्छ, तपाईले दुईवटा चाहिँ स्केल लागेको हुन्छ, एउटा मेन स्केल र अर्को भर्नियर स्केल। त दुवैको रिडिङ चाहिँ अलग अलग नोट गरेर अनि त्यसपछि दुवैलाई के गर्नुपर्छ? जोड्नुपर्छ, सम गर्नुपर्छ। अनि तपाईले के गर्न सक्नुहुन्छ? एउटा फाइनल रिडिङ तपाईले लिन सक्नुहुन्छ, होरिजन्टल एंगलको फाइनल रिडिङ लिन सक्नुहुन्छ। त त्यो कुरा हो। अब म तपाईले यहाँ चाहिँ यो कुरा चाहिँ मेमोराइज गराउन चाहन्छु कि भर्नियर स्केलमा 0 पोइन्ट जुन हुन्छ त्यसलाई के भन्छौं हामी? इन्डेक्स मार्क भन्छौं है। सुन्नुस् ध्यानपूर्वक, यो भर्नियर स्केल हो। यति पार्ट जति तपाईले हेर्दै हुनुहुन्छ यो पार्ट भनेको हाम्रो भर्नियर स्केल र भर्नियर स्केलको 0 जुन पोइन्ट छ त्यो पोइन्टलाई के भन्छौं हामी? इन्डेक्स मार्क भन्छौं। र यो इन्डेक्स मार्कको रिस्पेक्टमा के लिन्छौं हामी? मेन स्केलको रिडिङ के को रिस्पेक्टमा लिन्छौं? यो इन्डेक्स मार्कको रिस्पेक्टमा लिन्छौं है। यो इन्डेक्स मार्क कहाँ चाहिँ हाम्रो लाइज गरिरहेछ? मेन स्केलमा। अनि त्यहाँको रिडिङ हामीलाई के गर्नुपर्छ? नोट गर्नुपर्छ मेन स्केलको रिडिङ लिनलाई है। अनि त्यस्तै चाहिँ हामीलाई के गर्नुपर्छ? भर्नियरको रिडिङ पनि लिनुपर्छ। भर्नियरको रिडिङ लिनलाई तपाईले के गर्नुपर्छ? मेन स्केलको ग्रेजुएसन सँग हाम्रो भर्नियरको स्केलको ग्रेजुएसन जुन छ त्यो कुन ठाउँमा एक्ज्याक्ट कोइन्साइड भइरहेछ त्यहाँको रिडिङ चाहिँ हामी लिन्छौं भर्नियर रिडिङ लिनका लागि है। त यो कुरा हो। अब म तपाईलाई के गर्न चाहन्छु, डाइरेक्ट चाहिँ फर्स्ट अब्जर्भेसनमा लाग्न चाहन्छु। यो फर्स्ट अब्जर्भेसनलाई चाहिँ अलिकति त्यही हेर्नुस् कस्तो यहाँको रिडिङ चाहिँ कति छ। यहाँ मैले के गरेको छु, यो अब्जर्भेसन जुन तपाईले हेर्दै हुनुहुन्छ यो हाम्रो होरिजन्टल सर्कलमा के लागेको हुन्छ? हाम्रो दुईवटा विन्डोज लागेको हुन्छ, ए विन्डोज र बी विन्डोज। ए विन्डोजबाट हेर्दाखेरि विन्डोजबाट हेरेको छु यो है। यो विन्डोजबाट हेर्दाखेरि यति पार्ट चाहिँ यस्तो चाहिँ हेरियो। अनि यस्तो हेर्दाखेरि कति चाहिँ रिडिङ छ त्यहाँको रिडिङ चाहिँ हामी लिने भनेको त त्यो विन्डोजबाट लिने हो। विन्डोजबाट लिँदाखेरि हेर्दाखेरि कति एंगल हो त्यहाँ चाहिँ हामी के गर्छौं? हेर्छौं। त त्यही चाहिँ हाम्रो यति पार्ट चाहिँ के गरेका छौं? त्यो विन्डोजबाट हेरेका छौं। यो विन्डोजबाट हेरेका छौं। त्यस्तै चाहिँ सेकेन्ड अब्जर्भेसनमा पनि विन्डोजबाट हेरेका छौं। थर्ड अब्जर्भेसनमा पनि विन्डोजबाट हेरेका छौं। र त्यसको रिडिङ चाहिँ हामी नोट गर्छौं है। यो जुन यो चार्ट हेर्दै हुन्छ यसमा चाहिँ फिट गर्छौं मेन स्केलको रिडिङ र भर्नियर स्केलको रिडिङ र अनि त्यसपछि दुवैलाई जोडेर तपाई के गर्न सक्नुहुन्छ? एउटा फाइनल रिडिङ लिन सक्नुहुनेछ है। अब म डाइरेक्ट चाहिँ लग्न चाहन्छु फर्स्ट अब्जर्भेसनमा। अब्जर्भेसन फर्स्टलाई चाहिँ के गरेका छौं मैले जुम आउट गरेर तपाईलाई हेराउन चाहन्छु। र यो जुन हेर्दै हुनुहुन्छ यो कहाँबाट हेरिरहेका छौं हामी? होरिजन्टल प्लेटमा के गरेको हुन्छ? विन्डोज लागेको हुन्छ। विन्डोज ए बाट हेर्दाखेरि यस्तो चाहिँ हेरिरहेछ। यस्तो हेर्दाखेरि त्यहाँको रिडिङ कति? त रिडिङ लिनलाई के गर्नुपर्छ? तपाईलाई मेन स्केलको रिडिङ नोट गर्नुपर्छ। त्यतै चाहिँ भर्नियर स्केलको रिडिङ नोट गर्नुपर्छ र छोटा छोटै नोट गर्नुपर्छ। अनि त्यसलाई के गर्नुपर्छ? मेन स्केलको रिडिङ र भर्नियर स्केलको रिडिङ सम गरेर तपाईले फाइनल रिडिङ चाहिँ अब्टेन गर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ यो ग्रेजुएसन भनेको कालो जुन ग्रेजुएसन छ त्यो हाम्रो मेन प्लेटको ग्रेजुएसन छ। र यो जुन हेर्दै हुनुहुन्छ तपाईले नीलो र रातो ग्रेजुएसन जुन छ त्यो हाम्रो भर्नियर स्केलको ग्रेजुएसन हो। र तपाईलाई थाहा छ कि हाम्रो मेन स्केल जुन हुन्छ त्यो हाम्रो के हुन्छ? डिग्री र मिनेटमा चाहिँ रिडिङ चाहिँ दिने गर्छ। डिग्री र मिनेटमा यहाँ हेर्न सक्नुहुन्छ मेन स्केलको डिग्री र मिनेटमा। र सेकेन्डमा चाहिँ दिदैन, किनभने हाम्रो मेन स्केलको लिस्ट काउन्ट कति हुन्छ? 20 मिनेट हुन्छ। त्यही भएर सेकेन्डको चाहिँ कुरै आएन। त यसमा चाहिँ रिडिङ चाहिँ भर्दैन मेन स्केलमा। भर्नियर स्केलको कुरा गर्दाखेरि तपाईको के हुन्छ? यो भर्नियर स्केल जुन ग्रेजुएसन हेर्दै हुनुहुन्छ तपाईले यो भर्नियर स्केलको के हुन्छ? तपाईको रिडिङ केमा पढ्छौं हामी? मिनेट र सेकेन्डमा चाहिँ पढ्छौं। भर्नियर स्केलको रिडिङ डिग्रीमा पढिदैन कहिले पनि, मिनेट र सेकेन्डमा पढ्छौं। त यसमा तपाईको के हुन्छ? भर्नियर स्केलमा डिग्री लिने कुरै भएन, मिनेट र सेकेन्डमा लिन्छौं। त यहाँ हेर्न सक्नुहुन्छ तपाईले मेन स्केलको कुरा गर्दाखेरि
यो ठाउँमा 110 डिग्री, यो 111 डिग्री, 112 डिग्री, 113 डिग्री, 114 डिग्री, 115 डिग्री र 1 डिग्री बीचको हेर्नुस् 110 डिग्री देखि 111 डिग्री जाँदाखेरि तपाईको के हुन्छ 1 डिग्रीलाई के गरेको छ 3 पार्टमा चाहिँ विभाजन गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ 1 डिग्री बराबर कति हुन्छ तपाईको 60 मिनेट र 60 मिनेटलाई के गरेको छ 3 पार्टमा चाहिँ बाँडेको छ। त कति भयो तपाईको 20 मिनेट भयो। भनाइको अर्थ हाम्रो लिस्ट काउन्ट जुन हुन्छ हाम्रो मेन स्केलको त्यो कति भइहाल्छ 20 मिनेट भइहाल्छ। 20 मिनेट भन्दा तपाईले कम चाहिँ नाप्न सक्नुहुन्न मेन स्केलबाट। त त्यो हाम्रो मेन स्केलको कुरा र मेन स्केलको रिडिङ लिनलाई तपाईले के गर्नुपर्छ कि हाम्रो भर्नियर स्केलको 0 पोइन्ट जुन छ 0 पोइन्टलाई के भन्छौँ हामी इन्डेक्स मार्क र इन्डेक्स मार्क चाहिँ हाम्रो मेन स्केलको कुन ठाउँमा कन्साइड भइरहेछ कुन ठाउँमा चाहिँ इन्टरसेक्ट भइरहेछ त्यहाँको रिडिङ हामी के गर्छौँ मेन स्केलबाट चाहिँ लिने गर्छौँ। त यहाँ हेर्न सक्नुहुन्छ यो 0 जुन मार्क छ त्यो हाम्रो कहाँ कन्साइड भइरहेछ यो ठाउँमा। त यो ठाउँको रिडिङ कति त्यो 110 डिग्री 111 डिग्री 112 डिग्री 113 डिग्री यो 113 डिग्रीको लाइन हो। त्यस्तै चाहिँ 113 डिग्री 20 मिनेटको लाइन 113 डिग्री 40 मिनेटको लाइन अनि त्यसपछि 114 डिग्री 114 डिग्री 20 मिनेटको लाइन 114 डिग्री 40 मिनेटको लाइन 115 डिग्री। त यो हेर्न सक्नुहुन्छ तपाईले यो भनेको हाम्रो डिग्री हो। त डिग्री 113 डिग्री भन्दा अगाडि छ यो इन्डेक्स मार्क र 114 डिग्री भन्दा पछाडि छ। भनाइको अर्थ हाम्रो डिग्रीमा लिँदाखेरि कति भइहाल्छ 113 डिग्री। त यहाँ चाहिँ के गरौँ नोट गरौँ 113 डिग्री है डिग्री लिए। अनि मिनेटको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 20 मिनेट यो लाइन भनेको 20 मिनेट अर्को लाइन भनेको 40 मिनेट 40 मिनेट भन्दा के छ इन्डेक्स मार्क अगाडि छ र 114 डिग्री भन्दा पछाडि छ। भनाइको अर्थ यहाँको रिडिङ कति हुन्छ हाम्रो मिनेटमा लिँदाखेरि यो 20 मिनेट यो 40 मिनेट। त यो के भइहाल्छ हाम्रो मेन स्केलको रिडिङ 40 मिनेट भइहाल्छ। मिनेटको चाहिँ साइन मैले चाहिँ यस्तो दिएको छु र डिग्रीको साइन यो दिएका छौँ। अब सेकेन्डको त कुरै भएन। अब भर्नियर स्केलको रिडिङ देऊ। त भर्नियर स्केलको रिडिङ चाहिँ कसरी लिन्छु भन्दाखेरि त भर्नियर स्केलमा गरेको ग्रेजुएसन जुन छ र मेन स्केलको ग्रेजुएसन त्यो कुन ठाउँमा एडजेक्ट चाहिँ दुवै चाहिँ म्याच भइरहेछ कन्साइड भइरहेछ एडजेक्ट चाहिँ बाइसेक्ट भइरहेछ त्यो ठाउँको रिडिङ लिन्छौँ हामी भर्नियर स्केलमा। त भर्नियर स्केलमा हेर्न सक्नुहुन्छ यो ग्रेजुएसन कुनै ग्रेजुएसन हेर्नुहोस् यो चाहिँ मिलिरहेको छैन यो हेर्न सक्नुहुन्छ है यो हेर्नुहोस् त 3 मिनेट पछिको जुन एउटा चाहिँ यो हेर्नुहुन्छ तपाईले रातो लाइन यो चाहिँ के भइरहेछ हाम्रो एडजेक्ट चाहिँ मेन स्केलको ग्रेजुएसनसँग के भइरहेछ कन्साइड भइरहेछ हेर्न सक्नुहुन्छ है यो भइरहेछ। त यहाँको रिडिङ लिन्छु। त यहाँको रिडिङ लिनलाई के गर्नुपर्छ तपाईलाई यो हेर्न सक्नुहुन्छ 0 मिनेट 1 मिनेट 2 मिनेट 3 मिनेट र यो 4 मिनेट। त 3 मिनेट पछिको एउटा चाहिँ के छ हाम्रो सानो रातो लाइन चाहिँ के भइरहेछ कन्साइड भइरहेछ। त यो 3 मिनेट भयो यहाँसम्मको रिडिङ भनेको 3 मिनेट भन्दा के छ हाम्रो पछाडि 3 मिनेट भन्दा अगाडि र 4 मिनेट भन्दा के छ पछाडि। त यो 3 मिनेट चाहिँ लिन्छु। मिनेटमा लिँदाखेरि के हुन्छ हाम्रो 3 मिनेट भइहाल्छ यहाँको रिडिङ र त्यसपछि चाहिँ एउटा यहाँ छ एक स्लट चाहिँ माथि अगाडि गएछ। अब जाँदाखेरि यहाँको रिडिङ लिँदाखेरि यो के भइहाल्छ यो सेकेन्ड भइहाल्छ 20 सेकेन्ड 40 सेकेन्ड अनि 60 सेकेन्ड पुगेपछि मिनेट भइहाल्छ। त यो हाम्रो के हुन्छ यो ठाउँको रिडिङ के भइहाल्छ तपाईको 20 सेकेन्ड भइहाल्छ। अब दुवैलाई चाहिँ जोड्नुस् मेन स्केलमा भएको रिडिङ र भर्नियर स्केलमा भएको रिडिङलाई जोड्नु भयो भने कति हुन्छ 113 डिग्री यो 40 मिनेट र यो 20 सेकेन्ड। त भनाइको अर्थ यहाँ जुन हेर्नुभयो तपाईले विन्डोज ए बाट अब्जर्भेसन फर्स्टमा त हाम्रो फाइनल रिडिङ कति छ 113 डिग्री 40 मिनेट 20 सेकेन्ड चाहिँ हामी रिडिङ चाहिँ पायो होरिजन्टल एंगल चाहिँ पायो। अब चाहिँ कुरा गरौँ अब्जर्भेसन सेकेन्ड हेर्दाखेरि तपाईको के हुन्छ मेन स्केलको रिडिङ लिनलाई के गर्नुपर्छ हाम्रो भर्नियरको 0 कुन ठाउँमा हाम्रो मेन स्केलमा चाहिँ कन्साइड भइरहेछ। भर्नियरको 0 भनेको हाम्रो इन्डेक्स मार्क र इन्डेक्स मार्क हाम्रो मेन स्केलको कुन ठाउँमा कन्साइड भइरहेछ त्यहाँको रिडिङ लिन्छौँ हामी मेन स्केलको रिडिङ भनेको। त यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो के हो इन्डेक्स मार्क भनेको भर्नियरको 0 इन्डेक्स मार्क यो ठाउँमा कन्साइड भइरहेछ। त यो ठाउँको रिडिङ कति हुन्छ तपाईको मेन स्केलमा यहाँ हेर्न सक्नुहुन्छ 40 डिग्री 41 डिग्री र 42 डिग्री 41 डिग्री र 42 डिग्रीको बीचमा छ। त डिग्रीको कुरा गर्दाखेरि तपाईको मेन स्केलको रिडिङ कति भइहाल्छ 41 हुन्छ सबैभन्दा पहिला। त यहाँ हेर्नुहोस् के हुन्छ 41 डिग्री। अब मिनेटको कुरा गरौँ यो 41 देखि 42 सम्म जाँदाखेरि तपाईको कतिवटा टुक्रा भेट्छ 3 वटा 1 2 वटा 3 वटा भनेको अर्थ एउटा टुक्रा हाम्रो के छ 20 मिनेटको छ। यो 41 डिग्री यो ठाउँको हेर्नुस् है यो 41 डिग्री 20 मिनेट यो 41 डिग्री 40 मिनेट अनि यो 42। त यो के छ हाम्रो 20 मिनेट भन्दा के छ अगाडि छ र 40 मिनेट भन्दा पछाडि छ यो इन्डेक्स मार्क। त हाम्रो के हुन्छ मिनेटमा हेर्दाखेरि मेन स्केलमा यो 20
मिनट भइहाल्छ। अनि सेकेन्ड चाहिँ हामी के गर्छौँ मेन स्केलमा चाहिँ लिन सकिँदैन, किनभने यसको लिस्ट काउन्ट हाम्रो मेन स्केलको लिस्ट काउन्ट के हुन्छ 20 मिनट चाहिँ हुन्छ, त्यही भएर के हुन्छ सेकेन्डमा लिँदैन। अब चाहिँ के कुरा गरौँ भर्नियर स्केलको। भर्नियर स्केलको रिडिङ लिनलाई तपाईँले के गर्नुपर्छ, भर्नियरको ग्रेजुएसन र मेन स्केलको ग्रेजुएसन, यस्तो भर्नियरको यस्तो ग्रेजुएसन जुन चाहिँ के छ हाम्रो मेन स्केलको ग्रेजुएसनसँग के भइरहेछ एड्जेक्ट चाहिँ कन्साइड भइरहेछ, एड्जेक्ट चाहिँ बाइसेक्ट भइरहेछ, यस्तो कुन ग्रेजुएसन चाहिँ भइरहेछ त्यो ठाउँको रिडिङ लिन्छु। त यहाँ हेर्न सक्नुहुन्छ यो ग्रेजुएसन यहाँ हेर्दै जानुहोस् है, कुन ग्रेजुएसन चाहिँ हाम्रो मिलिरहेछ यो मेन स्केलको ग्रेजुएसन र भर्नियर। यहाँ हेर्नुहोस् यो 7 वाला जुन हेर्दै हुन्छ 7 मिनटको यो भर्नियर स्केलको 7 मिनट जुन ग्रेजुएसन छ त्यो ग्रेजुएसन हाम्रो मेन स्केलको ग्रेजुएसनसँग के भइरहेछ एड्जेक्ट चाहिँ बाइसेक्ट भइरहेछ, एड्जेक्ट कन्साइड भइरहेछ। हेर्न सक्नुहुन्छ है यो ठाउँको ग्रेजुएसन हेर्न सक्नु भइरहेछ। त यो ठाउँको रिडिङ हामीलाई लिनुपर्छ भर्नियर स्केलमा है। त यो ठाउँको रिडिङ कति त 0 मिनट 1 मिनट 2 मिनट 3 मिनट 4 मिनट 5 मिनट 6 मिनट 7 मिनट, यो 7 मिनट वाला छ, डाइरेक्ट 7 मिनटमा छ, सेकेन्डको कुरै भएन। त यसमा के हुन्छ हाम्रो भर्नियरको डिग्रीमा लिँदैन, यो के भइहाल्यो तपाईँको 7 मिनट। र सेकेन्डको कुरा गर्दाखेरि सेकेन्डमा छैन, किनभने 7 मिनट 20 सेकेन्ड यहाँ छ, 40 सेकेन्ड यहाँ छ अनि 8 मिनट यहाँ छ। त सेकेन्ड चाहिँ छैन, किनभने हाम्रो डाइरेक्ट 7 नै चाहिँ के भइरहेछ कन्साइड भइरहेछ। यो के हुन्छ सेकेन्डमा 0 चाहिँ सेकेन्ड हुन्छ। अब यसलाई जोड्नुहोस् फाइनल रिडिङ लिनलाई के गर्नु पर्यो 41 डिग्री, यो तपाईँको के भइहाल्छ 20 + 7 27 मिनट अनि 0 सेकेन्ड। त यो हाम्रो के भयो सेकेन्ड अब्जर्भेसनको फाइनल रिडिङ यो ठाउँको 41 डिग्री 27 मिनट 0 सेकेन्ड चाहिँ पायो। अब चाहिँ कुरा गरौँ थर्ड अब्जर्भेसनको। अब अब्जर्भेसन थर्डको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ मेन स्केलको रिडिङ लिनलाई तपाईँलाई के गर्नुपर्छ हाम्रो भर्नियरको 0 भनेको इन्डेक्स मार्क हाम्रो मेन स्केलको कहाँ चाहिँ कन्साइड भइरहेछ त्यहाँको रिडिङ लिन्छौँ। त यो इन्डेक्स मार्क हाम्रो जुन यो हेर्दै हुनुहुन्छ तपाईँले 0 भर्नियरको 0 यो इन्डेक्स मार्क यहाँ कन्साइड भइरहेछ हाम्रो मेन स्केलको। त यो ठाउँको रिडिङ कति त यहाँ हेर्न सक्नुहुन्छ 70 डिग्री, यहाँ हेर्न सक्नुहुन्छ 70 डिग्री, त्यसपछि 70 डिग्री 20 मिनट, 70 डिग्री 40 मिनट अनि 71 डिग्री 20 मिनट, 71 डिग्री 40 मिनट 72 डिग्री। त यो ठाउँमा चाहिँ हाम्रो भयो। त यो ठाउँमा भएपछि तपाईँको डिग्रीको कुरा गर्दाखेरि के हुन्छ हाम्रो 70 डिग्री हुन्छ। अनि त्यसपछि मिनटको कुरा गरौँ, मिनट जुन हेर्दै हुनुहुन्छ तपाईँले यो भनेको 20 मिनट, यो 40 मिनट अनि चाहिँ 60 मिनट भएपछि तपाईँको डिग्रीमा कन्भर्ट भइहाल्छ। त यो हाम्रो 20 मिनट यो 40 मिनटको लाइन भन्दा पनि अगाडि छ यो हाम्रो इन्डेक्स मार्क। त यो के भइहाल्यो यहाँको ठाउँको यो ठाउँको रिडिङ त हाम्रो मिनटमा हेर्दाखेरि के भइहाल्छ तपाईँको 40 मिनट भइहाल्छ र सेकेन्डको कुरा यसमा चाहिँ हुँदैन मेन स्केलमा। अब कुरा गरौँ भर्नियरको रिडिङ चाहिँ नोट गरौँ। त भर्नियरको रिडिङ मैले बार भनिरहेको छु, भर्नियरको रिडिङ चाहिँ नोट गर्नलाई तपाईँले के गर्नुपर्छ भर्नियरको यस्तो ग्रेजुएसन जुन चाहिँ के हुन्छ हाम्रो मेन स्केलको कुनै न कुनै ग्रेजुएसनसँग के भएको हुन्छ एड्जेक्ट चाहिँ बाइसेक्ट भएको हुन्छ, एड्जेक्ट चाहिँ के भएको हुन्छ त्यही ठाउँमा चाहिँ लाइज भएको हुन्छ, त्यो ग्रेजुएसन चाहिँ हामीले हेर्नुपर्छ। त यहाँ हेर्न सक्नुहुन्छ तपाईँले खोज्नुहोस् यसमा कुन ग्रेजुएसन हाम्रो के भइरहेछ मेन स्केलको ग्रेजुएसनसँग एड्जेक्ट चाहिँ कन्साइड भइरहेछ। हेर्नुहोस् यो ठाउँको हेर्न सक्नुहुन्छ है, यो ठाउँको हेर्नुहोस् यो जुन हेर्नु भइरहेछ 9 मिनट वाला लाइन, यो भनेको 9 मिनट वाला लाइन र 9 मिनट पछिको जुन एउटा लाइन छ त्यो लाइन चाहिँ हाम्रो के भइरहेछ मेन स्केलको एउटा लाइनसँग के भइरहेछ एड्जेक्ट चाहिँ कन्साइड भइरहेछ। हेर्न सक्नुहुन्छ। त हाम्रो रिडिङ भर्नियरको कति हुन्छ यो ठाउँको लिनुपर्छ। त यो ठाउँको लिनलाई के गर्नुपर्छ तपाईँलाई यो 9 मिनट है, यो 9 मिनट त पहिला 9 मिनट चाहिँ नोट गरौँ। भर्नियरमा डिग्रीको कुरा हुँदैन, डिग्रीलाई काटौँ अनि 9 मिनट अनि त्यसपछि 9 मिनट यो लाइन भनेको 9 मिनट 20 सेकेन्ड, 9 मिनट 40 सेकेन्ड अनि 10 मिनट। त हाम्रो यो ठाउँको रिडिङ लिनु छ। त यो भनेको हाम्रो कति भइहाल्यो 20 सेकेन्ड भइहाल्यो है, के 20 सेकेन्ड भइहाल्यो। अब सबैलाई चाहिँ जोड्नुहोस्। फाइनल रिडिङ लिनलाई के गर्नुपर्छ तपाईँलाई मेन स्केल र भर्नियर स्केललाई जोड्नुपर्छ। त यो के भइहाल्छ 70 डिग्री, यो भनेको 40 र 9 49 मिनट र यो 20 सेकेन्ड भइहाल्यो। त यसरी चाहिँ हामी के गर्न सक्छौँ मजाले चाहिँ भर्नियर थियोडोलाइटबाट के गर्न सक्छौँ हामी फाइनल रिडिङ चाहिँ अब्टेन गर्न सक्छौँ। एउटा मेन स्केलको रिडिङ र भर्नियर स्केलको रिडिङ चाहिँ दुवैलाई नोट गरेर अनि दुवैलाई चाहिँ सम गरेर चाहिँ हामी फाइनल रिडिङ चाहिँ नोट गर्न सक्छौँ। त यो आजको क्लासमा तपाईँलाई के बताए कि हाम्रो भर्नियर थियोडोलाइटमा चाहिँ एङ्गल चाहिँ कसरी मेजर गर्छौँ, कसरी चाहिँ नोट गर्छौँ त्यो विन्डोजबाट हेरेर अनि त्यो कुरा चाहिँ सिकाए। पक्कै पनि तपाईँले चाहिँ सिकिसक्नु भएको होला।
सिकिसक्नु भएको छ भने भिडियोलाई लाइक गर्नुस् है। म बुझिहाल्छु कि तपाईले चाहिँ सिकिसक्नु भएको छ। हस्, धन्यवाद।